आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com। नमस्कार। यी पाँच महाउपाय जसले तपाईँको दुःख र समस्या दूर गर्नेछ। जीवनमा आइपर्ने विभिन्न खालका समस्या, दुःख, कष्ट, बाधा र व्यवधानबाट मुक्ति पाउनका लागि यी पाँच महाउपाय जसले तपाईँका हरेक समस्या, हरेक दुःख, हरेक प्रवृत्तिका समस्या र सङ्कटबाट मुक्ति दिलाउनेछ। आज म तपाईँलाई त्यस्ता पाँच उपायहरू बताउनेछु जुन उपाय मात्र होइनन्, महाउपाय हुन्। घरायसी समस्याले पिरो लिइरहेको छ, अपुरो सपनाले दिनको भोक र रातको निन्द्रा हराम गरिएको छ तपाईँको, पैसा फसिरहेको छ, पैसा फसेको पैसा उठाउन नसकेर बहुत तनावमा हुनुहुन्छ, आफ्नो प्रेमिकालाई, आफ्नो पत्नीलाई जुन प्रेम दिनुपर्ने हो त्यो देखाइरहन सक्नु भएको छैन, मन परेको मान्छेलाई आफ्नो बनाउन सक्नु भएको छैन, तपाईँ या एकदम धेरै तनावमा हुनुहुन्छ, सधैँ तनावमा हुनुहुन्छ, कुनै न कुनै तनावले छोड्दैन। आज म दिन्छु तपाईँलाई यस्ता समस्याको अलग अलग समाधान, फरक फरक समाधान, अलग अलग समाधान म तपाईँलाई आज दिन्छु। यो भिडियो अन्तसम्म हेर्नुहोला, अत्यन्त महत्त्वपूर्ण यी उपायहरू होइनन्, महाउपायहरू दिन्छु। एक नम्बर, पहिलो महाउपाय, के तपाईँको बहुत ठुलो सपना थियो एउटा घर किन्ने? धेरै मान्छेको सपना हुन्छ जीवनभरमा एउटा राम्रो घर, सहरमा घर किन्न सकियोस्, घर बनाउन सकियोस् भन्ने चाहना हुन्छ। आफ्नै घरमा आफ्नो परिवारलाई, त्यसमा पनि सहरमा एउटा घर किनेर आफ्नो परिवारलाई घरमा राख्ने सपना हुन्छ। तपाईँको पनि त्यस्तै के सपना थियो? वा अरू कुनै तपाईँको यस्तो एउटा सपना छ जसलाई पुरा गर्न तपाईँले सकिरहनु भएको छैन? यदि यसो हो भने आज म दिन्छु तपाईँलाई एउटा सरल विधि, तर यो महाउपाय पूर्ण निष्ठाका साथ तपाईँले गर्नुहोला। बिहान सधैँ सबेरै उठ्नुहोस्, ब्रह्म मुहूर्तको समयमा उठ्नुहोस्, नुहाई धुवाई गर्नुहोस्, सफा र चोखो वस्त्र धारण गर्नुहोस् र भगवान् श्री गणेशलाई रातो फुल चढाउनुहोस्। यो सधैँ गर्नुहोस्, तपाईँले एक दिन पनि नछुटाई गर्नुहोस्। भगवान् श्री गणेशको नामले सारा, अथवा श्री गणेशको नाममा चोखो र पवित्र अनि ताजा रातो फुल सधैँ अर्पण गर्नुहोस्, अनि मात्र आफ्नो दैनिकी सुरु गर्नुहोस्। भगवान् श्री गणेशलाई सधैँभरि दैनिक रूपमा तपाईँले रातो फुल अर्पण गर्नुहोस्। भगवान् श्री गणेशको नाममा रातो फुल अर्पण गर्नुहोस् र आफ्नो मनोकामना सिद्धिका लागि तपाईँले प्रार्थना गर्नुहोस्। दैनिक नछुटाई, दैनिक नबिराई गर्नुहोस् यस्तो काम। तपाईँले तपाईँको समस्याको, तपाईँको सपनाको मार्ग जरुर खुल्नेछ र कुनै कुनै रूपले तपाईँको बाटोहरू, मार्गहरू प्रशस्त हुँदै जानेछ, बन्दै जानेछ। यदि तपाईँ गणेश भगवान्को नाममा फुल चढाउँदा घर बाहिरको मन्दिरमा जानुहुन्छ, अब घरमा नभएर घर बाहिरको कुनै मन्दिरमा जानुहुन्छ भने तपाईँ मन्दिर पुग्न 5-7 मिनट जति बाँकी रहँदा तपाईँको खुट्टाको जुत्ता चप्पल उतार्नुहोस्, खोल्नुहोस् र त्यो तपाईँको लगाएर गएको जुत्ता चप्पल झोलामा राख्नुहोस् या हातमा समाउनुहोस् र खाली खुट्टा हिँडेर तपाईँ मन्दिर गएर गणेश भगवान्का निम्ति आफ्नो पूजा प्रार्थना गर्नुहोस् अनि रातो फुल चढाउनुहोस्। सके घरबाटै खाली खुट्टै गएको त अझ राम्रो होइन, तपाईँको कष्ट निवारण सहित तपाईँको सपना पुरा हुन्छ। तपाईँले यस्तो गर्नुभयो भने एकदमै राम्रो हुन्छ, तपाईँका कष्टहरू निवारणका लागि यो तरिकाले बहुत राम्रो काम गर्छ। पूर्ण निष्ठा र पूर्ण विश्वासका साथ यो विधि गर्ने व्यक्तिले आजसम्म बेघर हुनु परेको र बेखुसी जिउनु परेको छैन, म ठोकुवाका साथ भन्न सक्छु। तर तपाईँमा आत्मविश्वास होइन, पूर्ण विश्वास र पूर्ण निष्ठता चाहिँ हुन जरुरी हुन्छ। ए फलानाले भनेको गरौँ कि नगरौँ, म त यस्तो उपाय गर्दैछु नि भनेर यसरी गर्नुभयो, यसरी ढोल पिट्न थाल्नुभयो, मनमा शङ्का र दुविधा उत्पन्न भयो भने चाहिँ यस्ता महाउपायले पनि केही लछार पाटो लगाउनेवाला छैन। तर विश्वास, निष्ठता र सकारात्मक सोच हुन जरुरी छ। अर्को उपाय दिन्छु, यो अर्को महाउपाय तपाईँका लागि। यदि तपाईँको पैसा फसेको छ, फसेको पैसा उठाउन नसकेर बहुत ठुलो तनाव सिर्जना भएको छ तपाईँलाई, आफ्नै हातले दिएर कैयन पटक तपाईँको खुट्टाले दुःख पाएको छ तर उठ्ने छाँटकाट छाँक छन्द नै छैन, आफ्नो पैसा आउला भन्ने आशाले निराशा मात्रै जन्माएको छ भने आउनुहोस्, म तपाईँलाई अर्को एउटा महाउपाय दिन्छु जुन महाउपायले तपाईँको फसेको पैसा जरुर उठ्नेछ। अनिवार्य रूपमा यो विधि गर्नुहोस्। तपाईँ बिहान 8 बजेभित्र नै तपाईँले बिहान उठेर नुहाई धुवाई गर्नुहोस्, सफा सुन्दर वस्त्र धारण गरिसकेपछि रातो खुर्सानीलाई तपाईँले सूर्य अथवा जुन रातो खुर्सानी हुन्छ त्यो तपाईँले शुद्ध जलमा डुबाउनुहोस्। कस्तो? पाकेको
पोटिलो रातो खुर्सानी जलमा डुबाउनुस् र पूर्व फर्केर भगवान सूर्यदेवको नाममा जल अर्पण गर्नुस् र भन्नुस् ओम आदित्याय नमः। यो मन्त्र ओम आदित्याय नमः मन्त्र जल नसकिँदासम्म तपाईँले बोलिराख्नुहोस्, जपिराख्नुहोस् र जल सकेपछि जलको भाँडो भुइँमा राखेर दुई हात जोडेर सूर्यदेवको प्रार्थना गर्नुहोस् कि हे सूर्यदेव, मेरो फसेको धन फिर्ता होस्, मैले मेहनतका साथ कमाएको धन मैले फिर्ता पाऊँ भनेर सूर्यदेवको प्रार्थना गर्नुहोस्। दैनिक तपाईँले यो काम गर्नुहोस्, तपाईँको प्रब्लम सल्भ नहुँदासम्म गरिरहनुहोस्, अवश्य लाभ मिल्छ। एक दिन गरेर छोड्ने होइन, आज गरिन भो आज गऱ्यो भोलि छोड्ने पर्सि, तपाईँले अनियमितताले कहिले पनि भगवान् प्रसन्न हुनुहुन्न, नियमितता चाहिन्छ। अब आउनुहोस् अर्को महा उपाय दिन्छु म तपाईँलाई, फँसेको पैसा उठाउने उपाय त भयो, अब अर्को उपाय है महा उपाय। के तपाईँलाई हरेक काममा बाधा भइरहेको छ? कुनै काम नै बन्दैन, जे काम सुरु गरे पनि सफलै हुँदैन, यस्तो धेरै मान्छेलाई हुन्छ। तपाईँ आफ्नो यस्तो छ भने समस्या, तपाईँ आफ्नो जन्मबारको दिन बिहानै उठेर नुहाई धुवाई गरेर एउटा कालो धागो बाँध्नुहोस् हातमा, आफ्नो जन्मबारको दिन उठ्ने जुन बिहानै उठेर नुहाई धुवाई गरेर कालो धागो हातमा बाँध्ने र बाँधेपछि त्यो नचुट्ने खालको कालो धागो बाँध्नुहोस् है, फेरि हातबाट नफुत्कियोस् नचुँडोस्। र तपाईँको दाहिने हातमा बाँध्नु पऱ्यो यो, होइन, दाहिने हातमा कालो धागो बाँध्नुहोस् र चोर औँलामा 24 क्यारेटको सुनको औँठी लगाउनुहोस्। के गर्ने, दाहिने हातमा कालो धागो बाँध्ने आफ्नो जन्मबारको समय अनि 24 क्यारेट सुनको औँठी लगाउने, दाहिने हातकै चोर औँलामा सुनकै औँठी लगाउनुहोस् र यो कम्बिनेसनले दाहिने हातमा कालो धागो, दाहिने हातको चोर औँलामा सुनको औँठी लगाउनाले यो कम्बिनेसनले बिग्रेका हरेक कामको समाधान दिनेछ। बिस्तारै बिस्तारै त्यस्तो माहौल क्रिएट हुँदै जानेछ। तपाईँले यो महाविधि पनि गर्न सक्नुहुन्छ पूर्ण विश्वासका साथ। अर्को महा उपाय दिन्छु अब, खास गरी यो उपाय सासु बुहारीको बिचमा राम्रो सम्बन्ध छैन, पति पत्नीका बिचमा राम्रो सम्बन्ध छैन, साथी साथी बिचमा सम्बन्ध राम्रो छैन, वा आफ्नै गर्लफ्रेन्डसँगको प्रेमिल वातावरण राम्रोसँग क्रिएट भएको छैन, या त मन परेको मान्छेलाई आफ्नो बनाउन बहुत कोसिस गर्दा पनि सकिएको छैन भने यस्तो वखतमा यो महा उपायले बहुत ठुलो काम गर्छ। तपाईँको कुरा नमान्ने, तपाईँको कुरा नखाने, नटेर्ने वा आफूलाई नबुझ्ने तपाईँको सामनेवाला व्यक्तिका लागि यो विधि महाविधि अचुक उपाय सिद्ध हुनेछ। ध्यानपूर्वक यो उपाय सुन्नुहोस् पहिला, होइन, पहिला राम्रोसँग सुन्नुहोस् अनि यो विधि, यो महाविधि तपाईँले पूर्ण निष्ठा र विश्वासका साथ गर्नुहोस्। मधुर सम्बन्ध सुमधुर सम्बन्धलाई पाउजु वा पायल उपहारमा दिनुहोस्। पुरुष महिला दुवैले गर्न सक्नुहुन्छ यो विधि। सबभन्दा पहिला शुद्ध चाँदीको बज्नेवाला पाउजु हुनु पर्यो, खुट्टामा लाउने पाउजु हुन्छ नि, एकदमै बज्नेवाला छम छम बज्ने खालको त्यो पाउजु हुनु पऱ्यो, मजाले बज्ने र मिठो आवाज सुनिने होस् पाउजु, होइन। तपाईँले पूर्णिमा तिथिको अघिल्लो दिन भनेको पूर्णिमा तिथिभन्दा ठिक एक दिन अगाडि पहिले एउटा भाँडोमा दुध हाल्नुहोस्, सफा भाँडो शुद्ध भाँडोमा दुध हाल्नुहोस् र भाँडो सफा होस् चोखो होस् नतम्कने भाँडो होस् भनेको तामा पित्तलभन्दा अरू भाँडाहरूमा दुध राख्नुहोस् र यो दुधमा पाउजु लगेर डुबाइदिनुहोस्, होइन, र जुनेली रातको उज्यालोमा लगेर त्यो दुधमा डुबाएको पाउजुसहितको भाँडो लगेर राखिदिनुहोस्। घरको कौशी छत बरन्डा कहाँ राख्दा सेफ रहन्छ त्यहाँ लगेर तपाईँले त्यो पाउजुसहितको भाँडो लगेर राखिदिनुहोस्, मजाले राखिदिनुहोस्, अरूले थाहा नपाओस् नदेखोस् सकेसम्म, होइन। पूर्णिमाको अघिल्लो दिन र पूर्णिमाकै दिनमा तपाईँले यो काम गर्नुहोस्। एक दिन अगाडि, पूर्णिमाको एक दिन अगाडि लगेर त्यसरी डुबाउनुहोस्, होइन, बिहान घाम लाग्नु अगाडि नै उज्यालो तर घाम नपर्ने ठाउँमा ल्याएर राख्नुहोस् र राति जुनको उज्यालो मा त्यो दुध पर्ने गरी अथवा त्यो दुधमा पर्ने गरी नछोपिकन राख्नु पऱ्यो। राति जुनमा जुनेली रातमा माथिबाट भाँडो चाहिँ कुनै भाँडोले नछोपिकन राख्नु पऱ्यो, होइन, होइन, र तपाईँ दुधमा पाउजु डुबाएर राख्नु साँझमा, होइन, साँझको समयमा जुन जुन पूर्णिमाको अघिल्लो दिन को साँझमा चाहिँ तपाईँले त्यो के अरे दुधमा पाउजु डुबाएको भाँडो लगेर साँझमा सूर्य के अरे चन्द्रमाको किरण पर्ने गरी चन्द्रमाको उज्यालो पर्ने गरी रात साँझमा राख्नुहोस् र बिहान उज्यालो हुन्छ, भोलिपल्ट उज्यालो भएपछि त्यो दुध चाहिँ कुनै वृक्षमा वा गमलामा लगेर हालिदिनुहोस्, होइन, अनि ताजा दुध फेरि त्यो भाँडोमा ल्याएर खन्याउनुहोस् थप्नुहोस्। यसरी दुई दिनसम्म जुन पूर्णिमा तिथिको अघिल्लो दिन र पूर्णिमाको दिन
दुई दिनसम्म चाहिँ दुधमा पाउजु पायल भनेको डुबाएर राख्नुस् अनि तेस्रो दिनमा यसलाई झिकेर राम्रोसँग सफा गरेर आफ्नो बिस्तारामा आफूसितै राखेर सुत्नुस्। तेस्रो दिनको साँझमा तपाईँले यसो गर्नुहोस्, आफ्नै बिस्तारामा लगेर आफूसँगै राखेर सुत्नुस् होइन, र तपाईँ हातमा राखेर पनि सुत्न सक्नुहुन्छ राति सुत्दा। र भोलिपल्टदेखि त्यो पाउजु कुनै पनि व्यक्तिले पहिरिन्छ भने, कुनै जसलाई तपाईँले दिनुहुन्छ, जसलाई तपाईँले गिफ्ट गर्नुहुन्छ, उसको र तपाईँको जिन्दगीमा राम्रो तालमेल अथवा सम्बन्ध बन्छ। गिफ्ट दिनुहोस्, राम्रो प्याकिङ गर्नुहोस्। रेती गरिसकेपछि तपाईँको मन परेको मान्छेलाई तपाईँले गिफ्ट दिन सक्नुहुन्छ। तपाईँको सासूसँग राम्रो सम्बन्ध छैन, सासूलाई दिन सक्नुहुन्छ। तपाईँको साथीलाई दिन सक्नुहुन्छ, तपाईँको प्रेमिकालाई दिन सक्नुहुन्छ, कसलाई तपाईँले दिन मन छ यो गिफ्ट राम्रो प्याकिङ गरेर तपाईँले उसलाई गिफ्ट गर्नुहोस्। पाउजु मधुर आवाज जस्तै, पाउजुको मधुर आवाज जस्तै तपाईँको सुमधुर सम्बन्ध बनाउनेछ। सम्बन्धमा पनि तपाईँको र उसको, जसले यो पायल यो पाउजु पहिरिन्छ, तपाईँको अनुकूलको व्यवहार गर्न थाल्नेछ उसले। आपसमा मैत्रीपूर्ण प्रेमपूर्ण सम्बन्ध बनाउँछ पाउजुले। तर एउटा कुरा, यो उपाय सकारात्मक सेन्स सकारात्मक सोच सहित गर्नुहोला। गलत इस्तेमाल गर्ने व्यक्तिले यो विधिबाट लाभ भन्दा पनि हानि प्राप्त गर्नेछ। फेरि यो कुरा ख्याल गर्नुहोला, कुनै पनि नकारात्मक कन्ट्रोलका लागि यो विधि नगर्नुहोला। अहिलेका मान्छेहरूमा नकारात्मक सोच ज्यादा छ, कसैलाई युज एन्ड थ्रोका लागि पनि मान्छेहरूले यस्तो उपाय गर्न सक्छन्। तर यस्तो नेगेटिभ सोच राखेर नकारात्मक कन्ट्रोलका लागि यो विधि गर्नुभयो भने तपाईँलाई अवश्य पनि राम्रो हुँदैन। फेरि प्रेमी प्रेमिकालाई आफ्नो बनाउन वा मन परेको व्यक्तिलाई आफ्नो बनाउन यो विधि प्रयोग गरेर नेगेटिभ सेन्सले प्रयोग गर्न थाल्नुभयो भने चाहिँ यसले परिणाम सही दिँदैन। भुलेर पनि यस्तो नगर्नुहोला। तपाईँको दिमागमा नकारात्मकता आयो भने यसको असर पनि नकारात्मक बन्छ। त्यसैले सकारात्मक सोचसहित तपाईँले यो काम गर्नुपर्ने हुन्छ। तपाईँको मनको भाव सुन्दर छ भने मात्र यो उपायले काम गर्छ। तर तपाईँको मनको भाव नै असुन्दर छ, खराब छ भने चाहिँ यो उपायले तपाईँलाई गलत परिणाम दिन सक्छ। अर्को उपाय दिन्छु म तपाईँका लागि। के तपाईँ अक्सर तनावमा हुनुहुन्छ? धेरै मान्छेहरू प्रायः तनावमा भइरहन्छन्। तपाईँलाई प्रायः कुनै न कुनै कुराको तनावले छोड्दैन भने सबभन्दा पहिला त तुरुन्त एउटा राम्रो डाक्टरलाई भेट्नुहोस्। डाक्टरलाई भेट्ने सल्लाह दिन्छु म तपाईँलाई। पहिलो कुरा त डाक्टरलाई अनिवार्य भेट्नै पर्छ होइन। त्यसपछि तपाईँले यो उपाय पनि गर्न सक्नुहुन्छ। मङ्गलबार वा शनिबारका दिन पारेर तपाईँले यो विधि गर्नुहोस्। पाँच बातीको दियो बनाउनुहोस्। तपाईँले पाँच बातीको दियो बनाउनुहोस् र त्यो दियो लगेर हनुमानको मन्दिरमा लगेर बालिदिनुहोस् अनि बजरङ्गी हनुमानको प्रार्थना, बजरङ्ग बलि हनुमानको प्रार्थना गर्नुहोस्। तपाईँको समस्या जरुर समाधान हुनेछ। तर तपाईँले यो नियमित गर्नुपर्छ। मङ्गलबार र शनिबारका दिन नियमित रूपमा तपाईँले गर्दै जानुहोस्। पूर्ण विश्वासका साथ, पूर्ण निष्ठाका साथ यो विधि गर्नुहोस्। तपाईँलाई अत्यन्तै शुभ लाभ मिल्नेछ। तपाईँका दुःख, तपाईँका समस्या, तपाईँका सङ्कटहरू दूर हुनेछन्। जीवनमा आशा गर्न सिक्नुहोस्, जीवनमा विश्वास गर्न सिक्नुहोस्। निराशा र कुण्ठा पालेर जीवनमा केही पनि हुँदैन। चिन्ता र तनावले मान्छेको शरीर मात्रै कमजोर हुने हो। हाँस्नुहोस्, रमाउनुहोस्। समुद्रमा पनि पसेपछि त्यसको गहिराई कति छ बाहिरबाट थाहा हुँदैन। समुद्रमा पसिसकेपछि मोती नटिपी नफर्कनुहोस्। जीवन हो एक बार पाएको जुनी। यो जीवनलाई जीवन जस्तो बनाउने कोसिस गर्नुहोस्। जसलाई जीवन जस्तो बनाउनका लागि आशा गर्न सिक्नुहोस्, विश्वास गर्न सिक्नुहोस् र सबैप्रति प्रेमिल वातावरणमा रहन सिक्नुहोस् र मानव सेवाका लागि तत्पर रहनुहोस्। सर्वे भवन्तु सुखिनः। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।